तिम्रो यो क्वेशन सोध्ने मुड त आजको हाम्रो क्लासमा पनि काम लागिहाल्छ नि। ल कहीं क्वेशन सोध्ने मुड पनि क्लासमा काम लाग्छ र टिचर? लाग्छ नि। क्लासमा त जति क्वेशन सोध्यो त्यति नै कुराहरू जानिन्छ। झन् आज त हामी क्वेशन ट्याग्सकै बारेमा पढ्नेवाला छौँ। क्वेशन ट्याग्स? टिचर मैले लुगाहरूमा हुने प्राइस ट्याग त देखेको छु, तर यो क्वेशनमा ट्याग चाहिँ कताबाट आयो? यस्तो त कहिले सुनेको थिइनँ। अब थाहा पाइहाल्छौ नि। कुनै पनि स्टेटमेन्टको पर्पस या उद्देश्यलाई चेन्ज गर्न लास्टमा एड गरिने 2-3 वटा शब्दको समूहलाई हामी ट्याग भन्छौँ। कहीं स्टेटमेन्टको पनि पर्पस हुन्छ र टिचर चेन्ज हुनलाई? हुन्छ नि। हामीलाई केही कुराको इन्फर्मेसन दिनु नै स्टेटमेन्टको पर्पस हो। त्यो त बुझेँ, तर तपाईँले अघि ट्यागले स्टेटमेन्टको पर्पस चेन्ज गर्छ भन्नुभएको थियो त, त्यो चाहिँ कसरी गर्छ र टिचर? एकदमै राम्रो क्वेसन गर्यो। कुनै पनि स्टेटमेन्टमा ट्याग एड गरेपछि त्यो स्टेटमेन्ट क्वेसन बन्न जान्छ नि त। ए बुझेँ टिचर। यसरी क्वेसन बनेपछि त स्टेटमेन्टले इन्फर्मेसन दिनको सट्टा झन् अरूबाट आन्सर खोज्छ, अनि त पर्पस चेन्ज हुने भइहाल्यो नि। एक्ज्याक्टली। अनि तिमीलाई थाहा छ हामी क्वेसन ट्यागको रूपमा केही विशेष शब्दहरूलाई मात्र युज गर्छौँ। कस्तो विशेष शब्दहरू टिचर? मैले तिमीलाई टेन्स पढाउँदा हेल्पिङ भर्ब्स पढाएको थिएँ नि, याद छ? अफकोर्स याद छ नि टिचर। इज, एम, आर, वाज, विल जस्तो वर्डहरू होइन त? हो, र यी हेल्पिङ भर्ब्स अथवा अक्जिलरी भर्ब्समा नै प्रोनाउन अर्थात् नामको सट्टा युज हुने शब्दलाई एड गरेपछि क्वेसन ट्याग बन्छ। टिचर बरु मलाई एउटा क्वेसन ट्यागको इक्जाम्पल दिनुहोस् न, अनि बल्लै क्लियर हुन्छ होला। ल यो सेन्टेन्सलाई हेर त। यु आर हङ्ग्री आन्ट यु? यो सेन्टेन्समा यु आर हङ्ग्री एउटा स्टेटमेन्ट हो। यो स्टेटमेन्टको अन्त्यमा कमा एड गरेपछि लेखिएको वर्ड्स आन्ट युलाई क्वेसन ट्याग भनिन्छ। यहाँ आर एउटा अक्जिलरी भर्ब हो भने यु एउटा प्रोनाउन हो। ए एउटा सेन्टेन्स एन्ड भएपछि लास्टमा फुल स्टप लेख्ने ठाउँमा कमा एड गर्ने अनि क्वेसन ट्याग लेख्ने होइन त टिचर? हो। अनि तिमीले कुन सेन्टेन्समा कुन अक्जिलरी भर्ब र कुन प्रोनाउन युज हुन्छ भनेर बुझ्यौ त? छैन नि, मैले नि त्यही सोचिरहेको थिएँ कि टिचर। अक्जिलरी भर्ब्स र प्रोनाउन्स त कति धेरै हुन्छन्। ल अघिकै सेन्टेन्सलाई हेरौँ न त। यु आर हङ्ग्री आन्ट यु? यो सेन्टेन्सको फर्स्ट पार्टमा कुनै अक्जिलरी भर्ब नोटिस गर्यौ? यु आर हङ्ग्री, आर यु आर हो नि अक्जिलरी भर्ब। हो, अनि त्यही फर्स्ट पार्टमा तिमीले कुनै प्रोनाउन नोटिस गर्यौ कि गरेनौ? त्यो त सजिलो छ नि टिचर, यु हो नि प्रोनाउन त। हो, यसरी सेन्टेन्समा जुन अक्जिलरी भर्ब र जुन प्रोनाउन युज भएको हुन्छ त्यो सेन्टेन्सको क्वेसन ट्यागमा पनि त्यही अक्जिलरी भर्ब र प्रोनाउन त युज हुने हो नि। ए यु आर हङ्ग्रीको आर र यु युज भएर आरन्ट यु भएको। एकैछिन टिचर, आर यु हङ्ग्री पो हुनुपर्ने त। आरन्ट यु हङ्ग्री चाहिँ कताबाट आयो? ग्रेट क्वेसन। सुन, यदि एउटा स्टेटमेन्ट पोजिटिभ छ भने त्यसको क्वेसन ट्याग नेगेटिभ हुन्छ, र स्टेटमेन्ट नेगेटिभ छ भने क्वेसन ट्याग पोजिटिभ हुन्छ। बुझ्यौ? अनि स्टेटमेन्ट पोजिटिभ हो कि नेगेटिभ कसरी थाहा पाउने नि टिचर? त्यो त सजिलो छ नि। यदि एउटा स्टेटमेन्टमा नट भन्ने वर्ड युज भएको छ भने त्यो नेगेटिभ स्टेटमेन्ट हुन्छ, नभए पोजिटिभ स्टेटमेन्ट। ए यु आर हङ्ग्री भन्ने स्टेटमेन्टमा नट नभएर क्वेसन ट्यागमा चाहिँ हामीले नट एड गरेको हो टिचर? हो, अनि हामीले क्वेसन ट्यागमा सधैँ नटको कन्ट्र्याक्टेड फर्म युज गर्छौँ, त्यसैले आर नटलाई आन्ट लेखिएको हो। त्यसो भए डु नट लेख्न पर्ने छ भने हामी डोन्ट लेख्छौँ टिचर? यु आर राइट। ल अब म तिमीलाई केही स्टेटमेन्ट्सहरू भन्छु, तिमी त्यसको क्वेसन ट्याग भन है त। हस् टिचर। तिम्रो फर्स्ट स्टेटमेन्ट हो शी इज फ्रम विराटनगर। शी इज फ्रम विराटनगरमा अक्जिलरी भर्ब इज भयो अनि शी प्रोनाउन भयो, सो यसको क्वेसन ट्याग हुन्छ शी इज फ्रम विराटनगर। इज शी? सुरुमा त मिलाइरहेको थियो, तर तिमीले एउटा कुरा त बुसुकै बिर्स्यौ नि। ल के बिर्सेर टिचर मैले? यो स्टेटमेन्टमा नट नभएकोले यो पोजिटिभ स्टेटमेन्ट हो, त्यही भएर यसको क्वेसन ट्याग नेगेटिभ हुन्छ। ए त है, इज पछि नटको कन्ट्र्याक्टेड फर्म एड गरेर नेगेटिभ बनाउनै बिर्सेछु मैले त। हो, त्यसैले यसको आन्सर शी इज फ्रम विराटनगर, इजन्ट सी हुन्छ।